अनि यहाँ सबैलाई जय मसीह। हामी आशिषित छौँ। आमेन। को को आशिषित हुनुहुन्छ? हामी सबैजना आशिषित छौँ। हामी वचनबाट केही कुराहरू हेर्दैछौँ अनि वचनको लागि प्रार्थना भइसकेको छ। एउटा क्वेसन सोध्नु पऱ्यो है, क्वेसन अलिक बनाएको छ। हामी कसलाई परमेश्वरको भय लाग्छ है? कसलाई परमेश्वरको भय लाग्छ है त? एकदम इमान्दारी भएर मसँग परमेश्वरको भय छ भन्नेहरू चाहिँ हात है। अनि कसलाई म बुद्धिमान छु जस्तो लाग्छ? भन्नुहोस् त लु, कसलाई चाहिँ म बुद्धिमान छु जस्तो लाग्छ? एउटा हात, दुईटा हात। बुद्धिमान छुमा चाहिँ तिनवटा हात आयो त ल। सुन्नुहोस् है त, परमप्रभुको भय नै बुद्धिको सुरु हो है त। भय छ भने बुद्धि छ। जोसँग परमेश्वरको भय नै छैन त्यसले बुद्धिमान छु भनेर दाबी गर्नु नै बेकार छ है त। त्यही भएर किन भनेको भन्नुहुन्छ भने आज हामी परमप्रभु परमेश्वरको भयको विषयमा हेर्दैछौँ है त। परमेश्वरको भयको विषयमा हामी हेर्छौँ अनि पहिले पनि एकचोटि हेरेको थियौँ तर फेरि हामी दोहोऱ्याएर हेर्दैछौँ परमेश्वरको भय है। परमेश्वरको भय मान्न चाहिँ हामीले सिक्नुपर्छ अनि सिकाउनु पनि पर्छ। सबैजनाले भन्नुहोस् ल एकचोटि, परमप्रभु परमेश्वरको भय मान्न सिक्नुपर्छ र सिकाउनु पनि पर्छ। आमेन। अब अलिकति अनौठो लाग्ला। परमप्रभुको भय मान्न चाहिँ सिक्ने कसरी, सिकाउने कसरी होइन? बाइबलमा सिक्ने र सिकाउने डर मान्न पनि छ छैन भन्ने कुराहरू हामीलाई लाग्नु सक्छ। अहिले एकछिनमा हामी हेर्छौँ बाइबलमा छ कि छैन है त। बाइबलमा स्पष्ट लेखिएको छ हामीले चाहिँ हाम्रो परमप्रभु परमेश्वरको भय मान्न सिक्नुपर्छ र सिकाउनु पनि पर्छ भनेर स्पष्टसँग लेखिएको खण्डलाई पनि अहिले एकछिनमा हामी हेर्छौँ। त्यही भएर तपाईँहरूको बिचमा नि परमेश्वरको भय चाहिँ कसरी मान्नु सकिन्छ है त, जे कुरा मैले सिकेँ त्यो कुरा म तपाईँहरूलाई सिकाउन चाहन्छु है त। परमेश्वरको भय है त कसरी मान्नु सकिन्छ भन्ने कुरालाई है। अनि त्यो कुरालाई चाहिँ हामीले बुझ्नु आवश्यक छ। हितोपदेश 23:17 के भन्छ भने, हितोपदेश 23:17 तेरो हृदयलाई पापीहरूको डाहा गर्न नदे तर परमप्रभुको भयको निम्ति उत्सुक भइरह है त। परमप्रभुको भयको निम्ति चाहिँ के भइरह भनेको छ भने नि यहाँ उत्सुक भइरह है त। परमेश्वरको भय मान्नु चाहिँ जहिले पनि हामी खुसी हुनुपर्छ, एक्साइटेड हुनुपर्छ है, उत्सुकता होइन, एउटा उत्सुक भइराख्नुपर्छ परमेश्वरको भय मान्न। किनभने परमप्रभुको भय चाहिँ स्वच्छ छ। आमेन। वचन सङ्ग्रहको पुस्तकले के भन्छ? परमप्रभुको भय के छ? स्वच्छ छ भनिकन बताउँछ है त। परमेश्वरको भय चाहिँ एउटा स्वच्छ छ अनि त्यो स्वच्छ भय मान्नलाई चाहिँ हामी उत्सुक भइराख्नुपर्छ है त। धेरैचोटि परमेश्वरको भय भन्ने बित्तिकै हामीलाई भय एउटा डर भन्ने बित्तिकै एउटा छुट्टै भित्रबाट के आउँछ होइन? भय त भए साँच्चै भयङ्कर लाग्छ हामीलाई है त। तर परमेश्वरको भय चाहिँ के छ अरे? स्वच्छ छ है त। परमेश्वरको भय चाहिँ स्वच्छ छ। अनि
त्यही भएर हामीले भय मान्नुपर्ने हुन्छ। भय मान्नलाई हामी उत्सुक हुनुपर्छ। परमेश्वरको भयको मान्दै गर्दाखेरि थुप्रो फाइदाहरू छ है। आजको दिनसम्म नि तपाईँको हृदयमा कहिले आयो मैले परमप्रभुको भय मान्नुपर्छ भनेर? यहाँ धेरैजनाको आएको होला, धेरैजनाको आएको छैन होला है त। मैले जस्ट तपाईँलाई क्वेसन राख्नुहोस् आफैलाई, मैले परमप्रभु परमेश्वरको भय चाहिँ साँच्चै मान्नुपर्छ भनेर तपाईँले परमप्रभुको भय मैले मान्नै पर्छ भनेर चाहिँ तपाईँले हृदयमा 5 मिनट या 2 मिनट या 3 मिनट खेलाउनु भएको व्यक्ति कोही हुनुहुन्छ? तपाईँले कहिले खेलाउनु भयो मैले 2-3 मिनट होइन मैले परमेश्वरको भय चाहिँ मान्नुपर्छ भने आफैले जानेर बुझेर त्यो विषय मैले मान्नुपर्छ भनेर सोच्ने होइन, मैले डर मान्नै पर्छ, परमप्रभुको भय मान्नै पर्छ भनेर होइन आफ्नो हृदयमा खेलाउने व्यक्ति कोही हुनुहुन्छ है? तपाईँले आफैलाई क्वेसन राख्नुहोस्, मैले खेलाएँ कि खेलाएन? मैले 5-7 मिनट पनि परमप्रभुको भय मान्नुलाई चाहिँ मैले सोचेँ कि सोचिनँ? मैले मेरो ध्यान त्यतातिर गयो कि गएन है त? जसको पनि गयो नि त्यो मान्छेले धेरै कुरा बुझ्दैछ, तर जसको गएन नि त्यसले केही बुझ्दैन है त। त्यही भएर परमप्रभुको भय बुद्धिको के हो? सुरुवात हो है त। भय चाहिँ बुद्धिको के हो? सुरुवात। अनि जुन यो बुद्धि चाहिँ संसारको बुद्धिको कुरा गरेको होइन है त, यो चाहिँ एउटा स्वर्गीय बुद्धिको कुरा गरेको है। स्वर्गीय बुद्धिको होइन सुरुवात हुन्छ यदि हामी परमेश्वरको भय मान्न थाल्यौँ भने, परमेश्वरको भय मान्न सिक्यौँ भने र परमेश्वरको भय मान्नलाई चाहिँ हामीले सुरु गऱ्यौँ भने त्यो चाहिँ हाम्रो लागि एउटा फाइदाजनक कुरा हुन्छ। किनभने यर्मिया मैले यदि भूमिका मात्रै बाँध्दैछु, त्यही भएर भर्सेट अलिकति नमिल्ला, अहिले भरेको लागि म अहिले रेडी गर्दैछु है त एकछिनको लागि है त। त्यही भएर भर्सेट नमिले पनि टक नमिले पनि एकैछिन 2-3वटा भर्से अलिकति तलमाथि जिगज्याग छ है त है त। यर्मिया 5:20-25सम्मलाई पनि हामीले हेऱ्यौँ भने यहाँ के भनेछ भने, याकुबको घरानामा यो प्रचार गर, यहुदामा यो घोषणा गर, हे मूर्ख र समझ नभएको मानिस हो, यो कुरा सुन। तिमीहरूका आँखा त छन् तर देख्दैनौ, कान त छ तर सुन्दैनौ। के तिमीहरूले मेरो भय मान्नु पर्दैन? परमप्रभु भन्नुहुन्छ, के तिमीहरू मेरो उपस्थितिमा काप्नु पर्दैन? मैले बालुवालाई समुद्रले नाग्न नसक्ने निरन्तर रहने अवरोधको सिमाना ठहराइदिए। छालहरू उठे तापनि तिनीहरू त्यसमाथि विजय हुन सक्दैनन्, ती गर्जे तापनि त्यसलाई नाक्न सक्दैनन्। तर यी मानिसहरू त हट्टी र बागी हृदयका छन्, तिनीहरू बरालिएर गइहाले। तिनीहरू आफ्नो हृदयमा भन्दैनन्, हामी परमप्रभु आफ्ना परमेश्वरको भय मानौ, जसले हामीलाई शरद र वसन्त ऋतुको झरी र कटनीको निम्ति ठहराइएका हप्ताहरू हामीलाई दिनुहुन्छ। तिमीहरूका अधर्मले यी कुरा पर राखेका छन्, तिमीहरूका पापले असल कुराबाट तिमीहरूलाई परै राखेका छन् है। तिमीहरू कोही भन्दैनौ है त। मानिस यहाँनिर नि अघि मैले किन सोधेको भने नि कसको हृदयमा चाहिँ एकछिन आयो 2 मिनट 3 मिनट 5 मिनट आधा घन्टा 1 घन्टा होइन चाहिँ 1 चोटि 2 चोटि 3 चोटि कसको हृदयमा चाहिँ आयो कि मैले परमप्रभुको भय मान्नुपर्छ भन्ने कुरा? किनभने यहाँ भनेको छ तिनीहरू आफ्नो हृदयमा भन्दैनन्, हामी परमप्रभु परमेश्वरको भय मानौ है त। परमप्रभुले नि कसले चाहिँ हृदयमा भन्छ, कसले चाहिँ यो कुरा सोच्छ, कसले चाहिँ यो कुरा विचार गर्छ त्यो पनि हेर्नु हुँदो रहेछ। कसको चाहिँ हृदयमा यो कुरा आयो, कसले चाहिँ भन्दैछ हृदयबाट कि मैले परमप्रभुको भय मान्नुपर्छ, यो कुरालाई चाहिँ नि परमप्रभुले पनि हेर्नु हुँदो रहेछ। त्यही भएर मैले तपाईँलाई अघि एकछिन सोधेको है, कसैको हृदयमा आयो कहिल्यै 1 चोटि या 2 चोटि या 3 चोटि 1 मिनट भए पनि 2 मिनट भए पनि होइन हो। हामी धेरैचोटि भन्नु त भन्छौँ हो मैले परमेश्वरको भय मान्नुपर्छ भन्ने कुरा हामी कुरा गर्दै गर्दा भन्छौँ, गफ त्यो अलग कुरा हो। मैले भन्नु खोजेको हामी एक्लै बसेको बेलामा एउटा हुन्छ नि एउटा ध्यानमा गएको मान्छे जस्तो होइन, एकछिन हामी मैले भय मान्नुपर्छ भनेर चाहिँ एउटा हृदयबाट एकछिन भएको विषयमा खेलाएको होइन, मैले भय किन मान्ने, कसरी मान्ने होइन, यो कुराहरू आएको व्यक्ति चाहिँ कोही छ। यो कुरा चाहिँ परमप्रभुले हेर्नु हुँदो रहेछ है। यो कुरालाई पनि हेर्नु यहाँनिर भनेछ तिनीहरू आफ्नो हृदयमा भन्दैनन्, हामी परमप्रभु परमेश्वरको भय मानौ है। भजन सङ्ग्रह 2को
11ले पनि भन्छ भय मानेर परमप्रभुको सेवा गर। आमीन। हामी यहाँ परमप्रभुको सेवा गर्नु पनि आएको छौँ। हामी धेरैचोटि परमेश्वरको सेवा पनि गर्छौँ, धेरै प्रकारले गर्छौँ। तर त्यो सेवा गर्दै गर्दा पनि भय मानेन भने नि होइन मिस्टेक हुनु पुग्छ है त। जस्तै कि एकछिनलाई यो एकदम बुझाउन सरल उपाय के सरल कुरा हो यो चाहिँ। जस्तो दान दिने कुरा आउँछ होइन। दान दिने कुरा आउँदै गर्दाखेरि हामीले दान त दियौँ, तर भय मानेर दिने मान्छेले चाहिँ कसरी दिन्छ होला? वचन अनुसार दिन्छ क्या, दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भनेर होइन। यो चाहिँ भय माने परमप्रभुको सेवाको एउटा कार्य त गर्यो, तर भय मानेर गरेको र नगरेकोमा के हुन्छ? फरक हुन्छ होइन। हामी आफै वचन व्यवस्था 28को 58देखि 63सम्म म बार भनिराखेको हुन्छु यहाँबाट। 58 व्यवस्था 28को 58देखि 63सम्म तिमीले यदि परमप्रभु आफ्ना परमेश्वरको गौरवमय भययोग्य नाउँको डर मान्यौ र यस व्यवस्थामा भएका सम्पूर्ण वचन चाहिँ होसियारी साथमा पालना गर्यौ भने होइन। अनि त्यहाँनिर भनेछ नि त परमेश्वरको भयको विषयमा अलिकति त्यहाँनिर हेर्नु त कति ध्यान दिएर गर्नुपर्ने। तिमीहरूले यस व्यवस्थामा भएका सम्पूर्ण वचन परमेश्वरको गौरवमय भययोग्य नाउँको डर मान्दै सम्पूर्ण वचन चाहिँ के को साथमा रे? होसियारीको साथमा है त। भय मान्ने व्यक्तिले नि के गर्छ? होसियारीको साथमा परमेश्वरको वचन चाहिँ पालना गर्दछ होइन। तपाईँलाई मेरो डर छ भने मान्नुहोस् एकछिनलाई एक्जाम्पललाई मात्रै डराउनु पर्दैन होइन। तर मान्नुहोस् एकछिनलाई तपाईँलाई मेरो डर छ भने नि होइन, तपाईँले मलाई बोलाउँदै गर्दा मसँग सङ्गत गर्दै गर्दाखेरि नि होइन तपाईँले हरेक कुरामा होसियारी हुनुहुन्छ। अनिल भाइ रिसाउँछ कि होइन, रिसाउँछ कि यसरी भन्दा रिसाउँछ कि उसको अगाडि यस्तो यस्तो व्यवहार देखाउँदा रिसाउँछ कि भने थुप्रो कुरामा हामी सोच्छौँ र होसियारीपूर्वक हामी के गर्छौँ? डिल गर्छौँ, कुराकानीहरू गर्छौँ। तर हामी भय छैन भने नि भय नभएको मानिससँग चाहिँ जथाभावी हो कि न भन्नुहोस् त। भय छैन भने चाहिँ के हुन्छ? जथाभावी। हरेक मान्छेलाई आफ्नो घरमा बुवाको या आमाको भय हुन्छ होइन। हामीलाई चाहिँ हाम्रो घरमा बुवाको भय थियो, आमाको भय थिएन। आमा यही हुनुहुन्छ, हामी आमासँग कहिले पनि डराएनौँ। मलाई जहाँसम्म लाग्छ हामी 5जना कोही पनि डराएनौँ आमासँग होइन। तर बुवाको भय नि, बुवा माथिबाट त्यो टाढै घर, अब तल एक पाइला टेक्दाखेरि नि त्यो ढक गर्दाखेरि नि छोराछोरी सब झाडु कुचो समाउने हो कि होइन, काम गरेको देखाउनु पऱ्यो नि त। बाउ परै आउँदैछन्, घरबाट त्यो आँगनबाट देखिसक्यो बाउ आउँदै गरेको होइन। अघिसम्म खेल्दै थिएँ, गफ गर्दै थिएँ। अब सबजना यही छ, दिदीहरू पनि यही छ, सोधै हुन्छ सबजना। एउटा झाडु बोकेर हिँडिहाल्ने हो, एउटा यता फर्केर केही काम गर्ने जस्तो गर्ने हो होइन। एउटा भय छ भने नि होइन, एउटा भयले चाहिँ नि हामी बाउसँग बोल्नु डराउँथ्यौँ। भिडी पो हाल्छन् कि होइन, दि पो हाल्छन् कि रिसाइ पो हाल्छन् कि कराइ पो हाल्छन् कि हामी बाउसँग बोल्नु डरा। बाउसँग बोल्दाखेरि व्यवहार गर्दाखेरि पनि नि यसरी भन्यो भने यसरी गऱ्यो भने चाहिँ काम बन्छ भनेर एउटा भयको साथमा गर्ने व्यवहार के छ? छुट्टै छ। बाउका आज्ञाहरू, बाउले अराएको कामहरू पनि गर्दाखेरि नि, बाउले अराएको काम गर्दाखेरि हामीलाई नि पसिना छुट्छ बाउले अराएको काम गर्दाखेरि। किनभने बाउको भय छ नि त होइन। यदि हामी परमेश्वरको भय मान्छौँ, तर मान्छौँ भन्छौँ अनि उहाँको आज्ञाहरू चाहिँ हामी जथाभावी पालना गर्छौँ भने भय मानेको पुष्टि हुँदैन है त। भय मानेको चाहिँ के हुँदैन? पुष्टि हुँदैन है त। तर भय मान्छौँ भने चाहिँ नि हामी परमप्रभुको भय मान्छौँ, हाम्रो बाबुको हामी भय मान्छौँ भने नि उहाँको हरेक आज्ञाहरू चाहिँ हामी होसियारी साथमा पालना गर्छौँ। हामी यही कुरा नि व्यवस्था 28को 58देखि 63सम्म यही कुरा छ। यदि तिमीले आफ्नो परमप्रभु परमेश्वरको गौरवमय भययोग्य नाउँको डर मान्यौ र उहाँका सबै वचन होसियारी साथमा पालना गर्यौ भने होइन, पालना गर्यौ भने त्यहाँ गरेनौ भने होला सायद त्यहाँ चाहिँ होइन। अब त्यो म भन्दिनँ। गरेनौ भने त्यहाँनिर छ रोग आउनेछ, के रोग आउनेछ, टाँसिनेछ होइन, के हुनेछ, त्यसले नाशमा पुर्याउनेछ, त्यो सबै कुरा छ। तर गर्यौ भने तिमीहरू के हुनेछौ? आशिषित हुनेछौ।
हुनेछौँ। आमेन है त। त्यो भएर हामीले भय मान्दाखेरि नि होसियारी साथ चाहिँ हामीले परमप्रभु परमेश्वरको भय मान्नुपर्छ है त। अब म फेरि सोध्छु ल, भय मानेको पुष्टि कतिखेर हुन्छ रे? होसियारी साथमा आज्ञा पालन मात्रै होइन, होसियारी साथमा आज्ञा पालन गर्दा। के को साथमा? होसियारी साथमा। म फेरि क्वेसन गर्छु, परम प्रभुको भय मान्ने मान्छे यहाँ को छ? हात उठाउँ त लु। अब हात बढ्छ है त। परम प्रभुको भय मान्ने मान्छे यहाँ को छ? अब भय नै छैन भने तपाईँसँग बुद्धि पनि छैन, तपाईँ बुद्धिहीन मान्छे हो, तपाईँसँग स्वर्गीय बुद्धि छैन। मैले भनेको होइन, यो बाइबलले भन्छ। परम प्रभुको भय छ भने मात्रै त्योसँग बुद्धिको त भर्खर सुरुवात हुँदै हुन्छ। त्यो बुद्धिमान पनि होइन, बुद्धिको के हुँदै गरेको हुन्छ? सुरुवात हुँदै गरेको हुन्छ। अनि परमेश्वरको भय नै छैन भने नि त्योसँग स्वर्गीय बुद्धि छ भनेर पनि हामी भन्न सक्दैनौँ। हामीसँग अब भन्नुहोस्, तपाईँ 10 कन्याको कुन चाहिँ 5 कन्या पर्नु? तपाईँ 10 कन्याको कुन चाहिँ 5 कन्या पर्नु हो? तपाईँ आफै विचार गर्नुहोस् है त। म भन्दिनँ, तपाईँ आफैले आफैलाई निहाल्नुहोस्, आफैले आफैलाई विचार गर्नुहोस्। तपाईँ 10 कन्याको कुन चाहिँ 5 कन्या पर्नु हो? बुद्धिमतीभित्रको 5 कन्या पर्नु हो कि बुद्धि नभएकोहरूको भित्रको 5 कन्या पर्नु हो? त्यो तपाईँ आफै विचार गर्नुहोस्, म भन्दिनँ है त। तर तपाईँले भय मानेको पुष्टि चाहिँ नि तपाईँ कतिको परमेश्वरको वचन पालना गर्नुहुन्छ त्यसमा भर पर्दैन है त। तर कतिको परमेश्वरको वचन चाहिँ होसियारी साथ पालना गर्नुहुन्छ त्यसमा भर पर्छ है त। होसियारी साथ पालना गर्दैकोमा भर पर्दैन, तर होसियारी साथमा पालना गरेको कुरामा चाहिँ के पर्छ? भर पर्छ। आफैले आफैले विचार गर्दै जानुहोस्, भय छ कि छैन, बुद्धिमान बुद्धिमती हो कि होइन, आफै विचार गर्दै जानुहोस् है त। वचन सुन्दै गर्दाखेरि विचार गर्दै जानुहोस्। अघि उठेको हातहरू त खर्लप्पै घट्यो छैन है। अघि त कसलाई परमेश्वरको भय छ भन्दा त कम्प्लेनको आधाभन्दा बढी उठेको थियो अघि। अन्त अहिले त 2-3 मात्रै भेटेँ त मैले है त। त्यही भएर आफैलाई बाइबलमा राखेर हेर्नुहोस् भनेको। आफैले आफैलाई विचार गर्दै गर्दा आफूले आफूलाई बाइबलमा राखेर, बाइबलको पदहरूमा राखेर आफैले आफूलाई जाँचेर हेर्नुपर्छ। यसरी मसँग भय छ भन्नुभन्दा अगाडि नै परमेश्वरको वचनद्वारा आफूले आफूलाई यसरी जाँच्नुपर्छ। भय भएको मान्छे कस्तो हुन्छ, के हुन्छ, बाइबलले के भन्छ। अनि आफूले आफूलाई म बुद्धिमान छु भन्नु अगाडि, म बुद्धिमतीभित्र पर्छु भन्नु अगाडि होइन, यसरी राखेर आफूले आफूलाई जाँचेर चाहिँ त। यहाँ त कोही पनि अस्ति कहिले हो एकचोटि हामी बुद्धिमतीहरू हौ आमिन भन्दा त अन्त यहाँनिर सबै गुटुङटुङ दियो त आमिन आमिन। आज त छैन त, सब निर्बुद्धि रहेछ त। 1-2जना 2-4जना छोडेर यसरी आफैले बाइबलभित्र राखेर जाँचेर चाहिँ हामीले हेर्नुपर्छ। यसरी यो सिकिराख्नु पनि हो, यसरी जाँच्नु पर्ने रहेछ आफैले आफूलाई बाइबलभित्र राखेर भनेर। आफ्नै कन्फिडेन्ट हराएर गयो भने के गर्नु अब? है त। त्यही भएर हामीले परमेश्वरको भय मान्नुपर्छ है। भजन सङ्ग्रह 34:11ले के भन्छ भने नि, आओ हे बालक हो मेरो कुरा सुन, म तिमीहरूलाई परम प्रभुको भय मान्न सिकाउनेछु। आमेन। यहाँ के भनेछ नि, आओ, परमेश्वरको वचनले के कुरा भन्दैछ भने आओ म तिमीहरूलाई परम प्रभु परमेश्वरको भय मान्न के गर्नेछु? सिकाउनेछु। सुन्नुहोस् है त। अब चाहिँ हामी वचनबाट अलिक बाहिरबाट हेर्छौँ है त। भजन सङ्ग्रह 34:11, आओ हे बालक हो मेरो कुरा सुन, म तिमीहरूलाई परम प्रभुको भय मान्न सिकाउनेछु है त। परम प्रभुको भय मान्न सिकाउनेछु। परमेश्वरको वचनले के भन्छ भने नि, म तिमीहरूलाई चाहिँ परम प्रभुको भय मान्न सिकाउनेछु। व्यवस्था 31:12 अनि 13, व्यवस्था 31:12 अनि 13, पुरुष र स्त्री, बालक र तिनीहरूका सहरभित्र भएका परदेशीहरू सबैलाई भेला गर र तिनीहरूले सुनेर परम प्रभु तिनीहरूका परमेश्वरको भय मान्न र यस व्यवस्थाका सबै वचन होसियारी साथ पालना गर्न सिकुन्।
यर्दन पारी तिनीहरूले अधिकार गर्न जान लागेको देशमा बसुन्जेल यो व्यवस्था नजान्ने तिनीहरूका छोराछोरीहरूले पनि सुनेर परमप्रभु तिनीहरूका परमेश्वरको भय मान्न सिक्नु पर्नेछ। आमेन। यहाँ के छ? परमप्रभु परमेश्वरको यहाँ के भनेछ भने पुरुष र स्त्री बालक र तिमीहरूका सहरभित्र भएका परदेशीहरू सबैलाई भेला गर। सबैजना भेला हो, पुरुष पनि स्त्री पनि बालक पनि परदेशी पनि होइन देशवासी पनि सबैजना तिमीहरू चाहिँ के हौ भेला हो र तिनीहरूले सुनेर परमप्रभु तिनीहरूका परमेश्वरको भय मान्न र यस व्यवस्थाका सबै वचन होसियारी साथ पालना गर्न सिकुन्। आमीन। यहाँ भनेछ भय मान्न सिकुन् तिनीहरूले होइन। सुनेर भने चाहिँ के सुनेर भन्दा नि यहाँ व्यवस्था पाठ गर्ने कुरा छ। माथिदेखि नै एउटा व्यवस्था चाहिँ तिमीहरूले हरेक हप्ता सभामा पाठ गर्नु होइन, एक ठाउँ भेला हुनु अनि त्यहाँनिर भेला भएर तिमीहरूले व्यवस्था चाहिँ के गर्नु पाठ गर्नु अनि व्यवस्था पाठ गरेको कुरा चाहिँ सुनेर तिनीहरूले मेरो भय मान्न चाहिँ के गर्नु सिकुन्। आमीन। व्यवस्था पाठ गरेको कुरा, पाठ गर्ने कुरा र सुन्ने कुरा है त। सुनेर व्यवस्था पाठ गरेर र सुनेर चाहिँ के गरून् रे परमप्रभु परमेश्वरको भय मान्न सिकुन्। यर्दन पारी तिमीहरूले अधिकार गर्नु जान लागेको देशमा बसुन्जेल यो व्यवस्था नजान्ने तिमीहरूका छोराछोरीहरूले पनि सुनेर परमप्रभु तिमीहरूका परमेश्वरको भय मान्न सिक्नुपर्नेछ। यो व्यवस्था सुनेर, यो व्यवस्था पढेर सुनेर भय मान्न चाहिँ के गर्नुपर्ने रहेछ? सिक्नुपर्ने रहेछ। सुनेर त अब भय मान्न कसरी सिकिने रहेछ? कसरी सिकिने रहेछ भय मान्न? हजुर पढेर सुनेर है त। पढेर अनि सुनेर। अब भन्नुहोस् त भय मान्न कसरी सिकिने रहेछ? अब अझै म अर्को पनि पढिदिन्छु अनि म भन्छु। व्यवस्था 4को 9 र 10। तर होसियार बस र आफ्नो मनलाई सचेत राख ताकि तिमीहरूका आँखाले देखेका कुराहरू नबिर्स र ती तिमीहरूका सारा जीवनभरि तिमीहरूको मनदेखि नहटुन्। ती तिमीहरूका छोराछोरी र नाति नातिनीहरूलाई सिकाओ। होरेबमा तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने उभिएको दिनको सम्झना गर जब उहाँले मलाई भन्नुभयो मेरो वचन सुन्नलाई मानिसहरूलाई मेरो सामु भेला गर र त्यस देशमा बाँचुन्जेल तिनीहरूले मेरो डर मान्न सिकुन् अनि ती वचन आफ्ना छोराछोरीहरूलाई पनि सिकाओ। आमीन। होरेबमा परमप्रभुले यो भन्नुभयो अरे कि तिमीहरूका सबै छोराछोरीहरू र तिमीहरू यहाँ एक ठाउँ भेला हौ अनि अहिले भनेको कुरा एक ठाउँ भेला हौ र तिमीहरूले चाहिँ मेरो वचन सुनुन्। मेरो वचन सुनुन् जुन वचनभित्र चाहिँ परमेश्वरले गर्नुभएका अनेकौँ शक्तिशाली कार्यहरू छन् जो त्यो समयको मान्छेले त त्यतिखेरैको मान्छेले त आफ्नै आँखाले देख्यो हो कि न भन्नुहोस् त। तर हामी जसले देखेनौँ हामीहरूको लागि चाहिँ त्यहाँ वचनमा लेखिएको छ ती कुराहरू चाहिँ सुनेर हामीले के गर्नु सिक्नुपर्ने रहेछ? परमप्रभुको भय मान्न सिक्नुपर्ने रहेछ। परमप्रभुको भय आज हामीमा आएको छैन। किन आएको छैन भन्दाखेरि नि किनभने हामीले परमप्रभु परमेश्वरको व्यवस्था हाम्रो हातमा त छ तर धुलो लागेको अवस्थामा छ। बुझ्नुभयो? परमप्रभुको व्यवस्था हामीसँग छ, परमप्रभुको वचन हामीसँग छ तर हामीलाई यो वचन पढ्नु मन लाग्दैन है त। हामीलाई यो वचन पढ्नु मन लाग्दैन। कसलाई मन लाग्दैन आज म तपाईँलाई फेरि पनि भनिदिन्छु। भजन सङ्ग्रह 50 को 16 एकजनाले पढिदिनु त। ठुलो स्वरमा पढिदिनु ल। भजन सङ्ग्रह 50 को 16। व्यवस्था पाठ गर्ने तेरो के अधिक हक छ वा तेरो ओठले मेरो करारको पुरा गर्ने तेरो के अधिकार छ? आमेन। तर दुष्टलाई परमप्रभुले भन्नुभयो अरे मेरो व्यवस्था पाठ गर्ने तेरो के हक छ? मेरा करारका वचनहरूको कुरा गर्ने तेरो के अधिकार छ? व्यवस्था पाठ गर्ने अधिकार नि सिर्फ दुष्टलाई छैन। कसलाई छैन रे? ठुलो स्वर भनिदिनु त। व्यवस्था पाठ गर्ने अधिकार सिर्फ दुष्टलाई छैन। म दुष्ट होइन।
यदि म ठुलो स्वरमा भन्नुहोस्, यदि म व्यवस्था पढ्न मन गर्दिनँ भने म भित्र दुष्ट हुन सक्छ। किनभने दुष्ट म भित्र बसेको कारण नि व्यवस्था पाठ गर्नु नदिएको नि त, किनभने उसलाई हकै छैन। दुष्टको आत्मा तपाईँ भित्र बस्यो भने नि त्यसलाई त्यो दुष्टको आत्मालाई व्यवस्था पाठ गर्ने हक छैन। अनि त्यो दुष्टले चाहिँ नि तपाईँ भित्र बसेर नि पढ्लास्, पढ्नु हुँदैन, तेरो यता व्यस्त छस् त, तेरो काम चाहिँ यता हो, तैँले गर्नुपर्ने चाहिँ यो। कहाँ त बाइबल पल्टाएर बसे, तेरो यता बितिसक्यो, बिग्रिसक्यो भन्छ। तर यदि हामीसँग चाहिँ नि परमेश्वरको आत्मा हामी भित्र बास गर्नुहुन्छ भने नि परमेश्वरको आत्माले चाहिँ भन्नुहुन्छ तेरो प्रायोरिटी चाहिँ व्यवस्था पाठ गर्नु। सोच्नुहोस्, अब यहीँबाट छुट्याउनुहोस्, बाइबल पढ्नु मन लाग्छ लाग्दैन, तपाईँ आफैलाई विचार गर्नुहोस्। र बाइबल पढ्नु मन लाग्छ लाग्दैन, परमेश्वरको वचन हेर्नु मन लाग्छ लाग्दैन, आफै विचार गर्नुहोस्। सिर्फ दुष्टलाई मात्रै हक छैन, तर तपाईँलाई हक छ। यदि तपाईँ दुष्ट भइरह्यो भने, तपाईँले आफू भित्र दुष्टतालाई राख्नु भएको छैन भने तपाईँलाई वचन पढ्ने अधिकार छ। वचन पढ्ने अधिकार सिर्फ दुष्टलाई छैन। दुष्ट हामी भित्र बसेर हामीलाई मोड्दिन्छ। त्यही भएर आफू भित्र पनि कुन आत्मा छ त्यो पनि व्यवस्था पढ्नु मन लाग्छ लाग्दैन, त्यसैबाट तपाईँले छुट्याउनुहोस् तपाईँ भित्र कुन चाहिँ आत्मा छ, तपाईँ भित्र कुन चाहिँ कुरा छ, है त। त्यही भएर व्यवस्था पाठ, किनभने व्यवस्था पाठ गऱ्यो भने चाहिँ के हुँदो रहेछ, परमेश्वरको भय सुरु हुँदो रहेछ। आमेन भन्ने त व्यवस्था पढ्दै गर्दा, परमेश्वरको वचन पढ्दै गर्दा मानिस भित्र भय उत्पन्न हुने रहेछ। आमेन। व्यवस्था पढेपछि चाहिँ परमेश्वरको भय थाहा हुन्छ। किन भन्नुहुन्छ भने नि व्यवस्थाभित्र चाहिँ नि परमप्रभु परमेश्वरको कुराहरू छ। मेरो विषयमा कुनै किताब लेखियो, तपाईँले मलाई चिन्नु भएको छैन भने नि तपाईँले नि मेरो विषयमा जान्नुको लागि नि मसँग मेरो विषयमा लेखिएका किताब जब तपाईँले पढ्नुहुन्छ तब तपाईँले मेरो शक्तिलाई थाहा पाउनुहुन्छ, मेरो सामर्थ्यलाई थाहा पाउनुहुन्छ, मेरो अख्तियार अधिकार, मेरो रणनीति, मेरो युक्ति मैले केसम्म गर्न सक्छु, सबै कुरा जब तपाईँले जान्नुहुन्छ नि तब मात्रै तपाईँलाई नि हो डर आउँछ। अहिले हामी हिटलरको विषयमा पढ्छौँ नि, होइन, हिटलर भन्ने त्यो अलिकति भित्र हलचल हुन्छ नि। हिटलर त छैन, तर पनि हिटलर भन्दाखेरि अलिकति मनभित्र हलचल हुन्छ। किनभने त्यो मान्छेको विषयमा हामीले कहीँ कतै केही सुनेका छौँ, पढेका छौँ। अनि परमप्रभुको भय मान्न चाहन्छौँ हामी, अनि परमप्रभुको विषयमा यत्रो लेखेको कुरा चाहिँ हामी केही पढ्दैनौँ भने नि उहाँको भय आउँछ त? आउँछ? आउँदैन नि त। यो नपढेसम्म नि, त्यही भएर भनेको व्यवस्था पाठ गर्नु। तिमीहरूले र तिमीहरूको सन्तानले चाहिँ जब यो व्यवस्था पाठ गर्छौ र सुन्छौ, सुन्ने भनेको चाहिँ नि फेरि यसको मतलब नपढे नि हुने रहेछ, शनिबार सुनेको छ नि भन्नु। किन त्यतिखेर नि सबै मान्छेलाई पढ्नु आउँदैन थियो। त्यही भएर पढ्नु नआउनेले चाहिँ सुन्ने हो, मेरो आमाले सुन्ने हो। यहाँ पढ्नु नआउने व्यक्ति कोही हुनुहुन्छ भने तपाईँले सुन्ने हो, तर पढ्नु आउने मान्छेले चाहिँ पढ्ने हो। आमेन है त। त्यही भएर हामी पढ्नु आउँछ भने नि हामी सुन्ने भित्र भन्दा पनि नि हामी पढ्ने भित्र चाहिँ हामी हुनुपर्छ, अनि मात्रै परमेश्वरको भय आउँछ। सुनेर मात्रै कम्प्लिट परमेश्वरको भय हुने भए नि यहाँ वर्षौँदेखि वचन सुन्ने व्यक्ति पनि हुनुहुन्छ, छैन त? अनि वर्षौँदेखि सुन्दै गर्दाखेरि नआएको भय किन आएन भन्नुहुन्छ भने नि किनभने तपाईँले चाहिँ खास पढ्नुपर्ने, तपाईँ पढ्नु आउने मान्छे हो। पहिलेको बरु बाजे बजुहरू परमेश्वरको भय मानेको थाहा देखिन्छ, हो किन भन्नुहोस् त? उनीहरूलाई पढ्नु पनि आउँदैन, किन उनीहरूले सुनेरै परमेश्वरको भय माने। तर अहिले यो पढ्नु आउने पुस्ता चाहिँ नि पढेर परमेश्वरको भय मान्ने हो। पढेपछि मात्रै उसमा भय आउँछ। त्यो पनि एउटा तरिका छ। त्यही भएर हामीले वचन पढ्नै पर्छ। परमप्रभुको भय चाहन्छ भने वचन पढ्नै पर्छ। व्यवस्था 14:23 जुन स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरको आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुन्छ त्यहाँ आफ्नो अन्न दाखमत र तेलको दशांश र आफ्ना गाई वस्तु भेडा बाख्राको पहिलो जन्मेको बच्चा उहाँको सामुन्ने खानु।
यसरी नै तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको भय सधैँ मान्न सिक्नेछौ। आमेन। है त परमेश्वरको भय मान्न सिक्ने चाहिँ एउटा के रहेछ भन्दाखेरि नि एउटा परमप्रभु परमेश्वरले तयार पार्नु भएको ठाउँ हैन, जहाँनेरि परमप्रभु परमेश्वरले चुन्नु भएको छ त्यहाँनेर चाहिँ परमप्रभुले दिएका हरेक नियमहरू विधि विधानहरू त्यहाँ गएर तिमीले पालना गर्न थाल्यौ भने त्यही गएर तिमीले ती कार्यहरू गर्न थाल्यौ। यहाँनिर भनेछ व्यवस्था के अरे वासस्थानको निम्ति छान्नुहुन्छ, त्यहाँ आफ्नो अन्न दाखमत तेलको दशांश गाई वस्तु भेडा बाख्राको पहिले जन्मेको बच्चा उहाँको सामुन्ने खानु है। यो परमेश्वरको जुन एउटा विधिहरू छ आज्ञाहरू छ योभन्दा माथि अरू थुप्रो कुराहरू लेखिदिएको छ। मैले यो मात्रै पढेँ है त, किनभने त्यो सबै पढ्दा लामो हुन्छ है। अनि यहाँभन्दा माथि पनि थुप्रो कुराहरू लेखिदिएको छ। जब परमेश्वरले आज्ञा गर्नुभएको कुराहरू चाहिँ परमेश्वरले नै छान्नु भएको ठाउँहरूमा गएर जब तिमीहरू गर्न थाल्छौ तब तिमीहरूले यसरी चाहिँ आफ्नो परमेश्वरको भय मान्न सिक्नेछौ। आमेन। है त मण्डलीमा किन आउनु पर्ने, मण्डलीमा आएर चाहिँ मण्डलीभित्र गर्नु परमेश्वरले गर्नु अराउनु भएको थुप्रो एक्टिभिटिजहरू कार्यहरू चाहिँ धेरैचोटि मण्डलीभित्रै गर्नुपर्ने हुन्छ। जस्तो विवाह गर्नु पर्यो, मण्डलीभित्रै किन गर्ने, बुझ्दै हुनुहुन्छ? विवाह गर्नु पर्यो मण्डलीभित्रै किन गर्ने? एउटा सानो एक्जाम्पल दिएको होइन, किनभने वचनले अराएको ठाउँ परमेश्वरलाई साक्षी राख्ने परमेश्वरको ठाउँमा आएर हामीले नि जति पनि आज्ञाहरू छन् होइन, बत्तिसमा किन चर्चमै आएर लिने, सब्बात दिनको दिन चाहिँ किन चर्चमै आउने, यी कुराहरू गर्नाले चाहिँ हामीले परमप्रभु परमेश्वरको भय मान्न के गर्ने रहेछौँ, सिक्ने रहेछौँ है त। अब यो मैले भनेको होइन, बाइबलले भन्छ। धेरैचोटि सुन्दै गर्दाखेरि हामी मानिस भएकोले नि कसरी हो भनेर अलिकति अपत्यार लाग्नु पनि सक्छ है त। तर बाइबल हो, परमेश्वरको वचन हो, पत्याउनुहोस् नपत्याउनुहोस्, बाइबलले चाहिँ यही भन्छ। जब यहाँ आइन्छ तब परमेश्वरको भय मान्न सिकिन्छ। यहाँ आएर जब यही गर्नुपर्ने कार्यहरू हुन्छ, जस्तो अघि मैले भने बप्तिस्मा, विवाह होइन, यस्ता कार्यहरू अरू पनि थुप्रो कार्यहरू छन्। यी कार्यहरू जब यही आएर गरिन्छ, यही गर्नुपर्ने कार्य हो, यही आएर गरिन्छ भने नि तब त्यहाँ चाहिँ भय मान्नलाई के हुने रहेछ, भय मान्न सिकिने रहेछ है त। अनि व्यवस्था पढ्दै गर्दा, वचन पढ्दै गर्दाखेरि चाहिँ के हुने रहेछ, भय मान्न सिकिने रहेछ। पढ्नु आउनेले चाहिँ पढ्नै पर्छ, पढ्नु नआउनेले मात्रै सुन्ने हो है। अनि यसरी चाहिँ हामी परमेश्वरको भय मान्न सिक्ने रहेछौँ। म परमेश्वरको भय मान्न कसरी सिकिन्छ त्यो कुरा पनि भन्दैछु र सिक्ने र सिकाउने कुरा बाइबलले बताएको छ। परमेश्वरको भय मान्न चाहिँ सिक्नुपर्छ र सिकाउनुपर्छ। हामीले सिकेर हाम्रो छोराछोरीलाई पनि हामीले के गर्ने हो, सिकाउने हो। त्यही भएर हामीले हाम्रो छोराछोरीलाई भन्नुपर्छ तिमीहरूले बाइबल पढ, त्यही भएर हामीले हाम्रो छोराछोरीलाई भन्नु तिमीहरू शनिबार सङ्गति जाऊ, त्यही भएर हामीले हाम्रो छोराछोरीलाई भन्नुपर्छ तिमीहरूले चाहिँ विवाह चाहिँ चर्चमै गर्नु नि, फेरि पवित्र तरिकाले नि गर्नु नि फेरि होइन। त्यही भएर हामीले वचनका कुरा सबै कुराहरू हामीले पनि परमेश्वरको भय मान्ने हो। पढेर सुनेर हामीले परमेश्वरको भय मान्ने, त्यो चाहिँ हामीले हाम्रो छोराछोरीलाई सिकाउने हो। अनि मात्रै हामीले छोराछोरीलाई सिकाएनौँ भने, यी कुराहरू गर्नु सिकाएन भने छोराछोरीले कहिले पनि परमेश्वरको भय मान्नेवाला छैनन्। भजन सङ्ग्रह 86:11 के भन्छ, हे परमप्रभु मलाई तपाईँको मार्गको शिक्षा दिनुहोस् र म तपाईँको सत्यतामा हिँड्नेछु। मलाई एकाग्र हृदय दिनुहोस् र म तपाईँको नाउँको भय मानु। आमेन। मलाई एकाग्रताको हृदय दिनुहोस् र म तपाईँको नाउँको भय मानौ। एकाग्रताको एकरो लागेको है त, त्यसै भेडा भनेको होइन, भेडाले होइन, त्यसै के भनेको होइन, भेडा एकाग्रताको हामीलाई परमेश्वरको वचनको विषय परमप्रभुमा लागेपछि नि, परमप्रभुमा मजासँगले लाग्यो भने एकाग्रताको हृदय दिनुहोस् र म तपाईँको नाउँको भय मान्न सकौँ है त। एकाग्रताको हृदय, एकातिर लागेको हृदय अर्थात् माथिको कुरामा लागेको हृदय, ख्रिस्टतिर लागेको हृदय दिनुहोस्, परमप्रभुतिर लागेको हृदय दिनुहोस्, ताकि म तपाईँको भय मान्न सकौँ, तपाईँको नाउँको भय मान्न सकौँ। अब अर्को भय मान्नको लागि के रहेछ भने नि एकाग्रताको हृदय, ख्रिस्टतिर लागेको हृदय, परमप्रभु परमेश्वरतिर लागेको हृदयले के गर्ने रहेछ, परमप्रभु परमेश्वरको भय मान्ने रहेछ है त।
अझै अर्को एउटा कुरालाई हेर्नुहोस्, यशाया 11:2 परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको भएको आत्मा। आमेन। ज्ञान र परमप्रभुको भएको आत्मा। अब परमप्रभुको भएको आत्मालाई हामीले हामीसँग राखेनौँ भने, सुन्नुहोस् है त, अब भएको आत्माको लागि पनि हामीले के गर्नुपर्ने रहेछ? प्रार्थना गर्नुपर्ने रहेछ। परमप्रभुको हामी 7 आत्माको विषयमा कुरा गर्छौँ। 7 आत्माको कुरा गर्दै गर्दा 6 आत्मा त हामी यहीँ भेटाउँछौँ। परमप्रभुको 6वटा आत्मालाई हामी यहाँ भेटाउँछौँ। 6वटा आत्मा मध्येको एउटा आत्मा चाहिँ के रहेछ? परमप्रभुको भएको आत्मा। अनि परमप्रभुको भएको आत्मालाई नि हामीले स्वागत गर्नुपर्छ। परमप्रभुको भएको आत्मालाई पनि हामीले के गर्नुपर्छ? प्रार्थना गरेर माग्नुपर्छ, म भित्र, ममा चाहिँ परमप्रभुको भय आओस्, परमप्रभुको भएको आत्माले म भित्र बास गर्नु भएको होस्, ताकि मैले परमप्रभुको भय मान्न सकौँ, परमप्रभुको भय मान्न सिकौँ। कसलाई इच्छा छ परमप्रभुको भय मान्ने? इच्छा छ? परमप्रभुको भएको आत्माको माग्न थाल्नुहोस्। इच्छा छ? परमेश्वरतिर एकाग्रतामा लागेको हृदय, अर्थात् परमेश्वरतिर आफ्नो हृदय लगाउन थाल्नुहोस्। भय मान्ने मन छ, वचन पढ्नतिर थाल्नुहोस्। यदि भय मान्ने मन छ भने, अब छैन भने त मेरो भन्नु पनि केही पनि छैन है त। त्यही भएर अनि व्यवस्था पाठ गर्ने, एकाग्रताको हृदय, अनि भएको आत्माको निम्ति पनि के गर्ने? प्रार्थना गर्ने। परमप्रभु परमेश्वरको भय है त। भय चाहिँ हामीले कसरी मान्न सक्छौँ? हामीमा चाहिँ भय कसरी आउँछ भन्दा नि, जब हामी यी कुरा गर्छौँ, जब हामी वचन पढ्छौँ र परमेश्वरतिर हाम्रो हृदयलाई लगाउँछौँ, र जब हामी भएको आत्मालाई के गर्छौँ? हामी प्रार्थना गर्छौँ र भएको आत्मालाई माग्छौँ, हामीमा राख्छौँ है त। 7 आत्मा मध्येको एउटा आत्मा के हुनुहुन्छ? भएको आत्मा हुनुहुन्छ। यसरी चाहिँ हामीले परमेश्वरको भय मान्न सिक्नेछौँ यी कार्यहरू गर्दै गर्दा। किनकि हामीमा भय चाहिन्छ। आज्ञा पालन गर्नको निम्ति भय चाहिन्छ है त। याद राख्नुहोस्, हामी होसियारी साथ परमेश्वरको आज्ञा पालना गर्नको निम्ति भय चाहिन्छ। अघि मैले भने नि, जबसम्म हामीलाई नि हाम्रो बाबुको नि भय छैन नि, बाबुले अराको काम हामी राम्रोसँगले गर्दैन। मैले मेरो छोरीलाई गएर छोरी जात पानी लिए भन्यो भने नि होइन, त्यो मेरो डरमा बसेको कारण त्यसले नि गएर भरिले भनेछ नि, पुरै भरेर नि नहल्लाइकन गर्दै रहे पनि अलिअलि चाहिँ पोखेरै लिएर आउँछ। आउनु चाहिँ त्यो अब उसले नजानेको, अब त्यो के भन्नु नजानेको भन्दा त्यो कप समाउनु राम्रोसँगले नजानेको कारण होइन, मैले पानी लिएँ भने नि यहाँ त त्यो ठुलो ग्लासमै ल्याउँछ, यो चाहिँ बाबा कप हो भनेर होइन। भरि लियो भने नि भरि ल्याउँछ, अलिकति लियो भने नि फेरि पिथामा लिएर आउँछ होइन। एउटा सानो बच्चाको कुरा गरेको मैले, सुन्नुहोस् है त। मैले भन्नु चाहेको चाहिँ के भने नि, जब हामी भय मान्छे, कुनै व्यक्तिको भय मान्छौँ या कसैको भय मान्छौँ भने नि, उसले अराको हरेक कुरा हामी होसियारी साथमा पालना गर्छौँ। हो किन भन्नुहोस् त? राजाले गएर तपाईँलाई जनगणना लिएर आइज भन्ने मान्नु एकछिनको लागि, या राजाले गएर तपाईँलाई बारी जोत भन्यो भने तपाईँ जताभावी जोतिनुहुन्छ? जोत्तेपछि राजाको आज्ञा एउटा मात्रै बाजो भाग, थोरै मात्रै सिया छुट्यो भने पनि गएर मखेर होइन। हामी कति होसियारी साथमा हामी जोत्छौँ त्यो बारी, किनभने यो राजाको के हो? आज्ञा। अनि राजाको चाहिँ भय हामीसँग भएको कारण। तर राजाको भय छैन भने, राजाको भय छैन भने चाहिँ नि फेरि जताभावी राजाले बोलाए पनि होइन। रानी बस्तीमा राजाको भय नै थिएन, राजाले बोलाएको त उता आएन त होइन, किनभने भय छैन उसलाई राजाको। ए आफ्नै बुढा त नि राजा भन्ने के, मेरै बुढा त बुझ्दै हुनुहुन्छ? भय चाहिँ नि, भय छ भने नि त्यो आज्ञालाई हामी लापरवाही लिनु सक्दैनौँ। त्यही भएर परमेश्वरको वचन होसियारी साथमा पालना गर्दा मात्रै हामीलाई आशिष छ। परमेश्वरको वचन होसियारी साथमा पालना गर्दा मात्रै हामीलाई जीवन छ। परमेश्वरको वचन होसियारी साथमा पालना गर्दा मात्रै हामीलाई चङ्गाइ छ। अनि त्यो परमेश्वरको वचन चाहिँ होसियारी साथमा पालना गर्नको निम्ति चाहिँ नै परमप्रभुको भय चाहिन्छ। परमप्रभुको भय छैन भने हामी कहिले पनि परमप्रभुको वचन होसियारी साथमा पालना गर्नु सक्दैनौँ, लापरवाहीपूर्वक पालना गर्छौँ। लापरवाहीपूर्वक पालना गरिसके पछाडि आशिषको हामी आशा राख्नै सक्दैनौँ। सक्छौँ त?
इनाम हामी पाउन सक्छौँ। कसैले हामीलाई धान काट्नु बोलायो मान्य सेक्सीलाई, गहुँ काट्ने या मकै भाँच्न बोलायो, खेतमा काम गर्नलाई बोलायो, उसले जे काम गर्नु त्यो लगाएको छ त्यो कुरा चाहिँ यो चाहिँ यसले भरे मलाई स्यालेरी दिने, यो मेरो भाइको लागि मालिक हो, यसको आज्ञा चाहिँ मैले राम्रोसँग पालना गरेँ भने भरे बेलुका मैले इनाम पाउँछु भन्ने ज्ञान भएकोले मात्रै भय मान्छ के अरे त्यो काम राम्रोसँगले गर्छ नि त होइन, डर राखेर इनामको पनि आशा राखेर। नत्र डरै छैन भने नि तेरे चिनेकै छिनेकी त त्यो कारणले भएन है त, भय नभएकै कारणले परमेश्वरको घनिष्ठता तपाईँ र मसँग भएन। भजन सङ्ग्रह 33:18 तर परमप्रभुको दृष्टिमा उहाँको भय मान्नेहरूमाथि छ। परमप्रभुको दृष्टि उहाँको भय मान्नेहरूमाथि छ। परमप्रभुले मलाई देख्नु भएन, हेर्नु भएन होइन, हाम्रो गुनासो हुन्छ नि कतिचोटि, परमप्रभुले देख्नु भएन, हेर्नु भएन, हुन्छ कि हुँदैन गुनासो? भय मान्नुहोस् त, तपाईँलाई परमप्रभुले निहालेर हेर्नुहुन्छ, तपाईँमाथि परमप्रभुको दृष्टि पर्ने रहेछ। भजन सङ्ग्रह 34:7 र 9 परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउनेछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुनेछ। स्वर्गदूतको सुरक्षाको घेरा चाहिँ परमप्रभुको भय मान्नेहरूले पाउने रहेछ। 9 पद हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो हुँदैन। उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो हुँदैन। आज हामीलाई सबै कुराको खाँचो छ केही कुराको खाँचो हुँदैन भनेको परमेश्वर हाम्रो साथमा हुनुहुन्छ हो, भय माने भने पो हुनुहुन्छ उहाँ पनि भय मान्नेहरूसँग हुनुहुन्छ है त। उहाँ नै हुनु भएन भने हामीलाई खाँचो त टन्नै हुने हो। सुन्नुहोस् है त, भजन सङ्ग्रह 85:9 निश्चय नै उहाँसँग भय मान्नेहरूको नजिक उहाँको उद्धार छ र उहाँको महिमा हाम्रो देशमा बास गर्नेछ। नजिकै उद्धार छ अरे, भय मान्नेहरूको चाहिँ नजिकै के छ? उद्धार हुनेछ। समस्या पर्यो, परिस्थिति पर्यो, त्यसले तुरुन्तै छुटकारा पाउँछ। कसले भन्दा नि जसले नि उहाँको भय मान्छ। समस्या परेको यहाँनिर वर्ष बित्दाखेरि पनि हाम्रो त यहाँ उद्धारै हुँदैन नि त। किन भन्नुहुन्छ भने नि भयकै अभाव हो। भजन सङ्ग्रह 103:11 अनि 13 किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ उहाँको भय मान्नेहरूमाथि उहाँको करुणा त्यति नै महान छ। आमेन है त। भय मान्नेहरूमाथि उहाँको करुणा कति धेरै छ भन्ने कुरालाई हामी यहाँनिर बुझ्छौँ। 13 पद जसरी बाबुले आफ्नो छोराछोरीहरूलाई टिठ्याउँछ त्यसरी नै उहाँको भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनु हुनेछ। परमप्रभुले टिठ्याउनु हुनेछ भनेपछि आफै बुझ्नुहोस् कस्तो सङ्गत हुन्छ होला परमप्रभुको तपाईँसँग। भजन सङ्ग्रह 111:5 उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ। हेर्नुहोस् त, उहाँको भय मान्नेहरूलाई चाहिँ उहाँले के गर्नुहुने रहेछ? भोजन जुटाउनुहुन्छ। भजन सङ्ग्रह 128:4 यसरी परमप्रभुको भय मान्ने मानिस आशिषित हुनेछ। परमप्रभुको भय मान्ने मानिस के हुनेछ? आशिषित हुनेछ। अब कसरी आशिषित हुनेछ त्यहाँ यसरी भनेछ। अब 128:1-2-3 हेर्नुहोस्, तपाईँले आफै भेट्टाउनुहुन्छ। यसरी भनेको चाहिँ कस्तो आशिष हुने रहेछ, कसरी हुने रहेछ, भय मान्नेहरूको जीवनमा कसरी आशिष हुने रहेछ, त्यसको अलिकति एक्जाम्पल डिटेल्स तपाईँले माथि पाउनुहुन्छ है त। भजन सङ्ग्रह 145:19 उहाँको भय मान्नेहरू सबैको मनोरथ उहाँले पुरा गर्नुहुन्छ। उहाँले तिनीहरूको पुकारा सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनु हुनेछ। उहाँको भय मान्नेहरूको चाहिँ सबै मनोरथ उहाँले पुरा गर्नुहुनेछ र उहाँले तिनीहरूको पुकारा पनि के गर्नुहुने रहेछ? सुन्नुहुने रहेछ। आज हामीले प्रार्थना गर्दा परमप्रभुले किन सुन्नुहुन्न भन्दा नि एउटा कारण चाहिँ यहाँ पनि छ, हामी उहाँको भय नमानेकै कारण हो है त। हाम्रो प्रार्थनाले उत्तर नल्याएको।
भजन सङ्ग्रह 147:11 तर परमप्रभु उहाँको भय मान्नेहरूसँग र उहाँको अचूक कृपामाथि भरोसा राख्नेहरूसँग प्रसन्न हुनुहुन्छ। परमप्रभुको भय मान्नेहरूसँगै उहाँ के हुनुहुने रहेछ? प्रसन्न हुनुहुने रहेछ है त। आज तपाईँ र मसँग परमेश्वर प्रसन्न हुनुहुन्छ कि हुनुहुन्न भनेर तपाईँलाई जान्नु मन लाग्यो भने तपाईँभित्र परमप्रभुको भय कतिको छ त्यसलाई नापेर हेर्नुहोस्। तपाईँले आफै बुझ्नुहुन्छ कि परमप्रभु मसँग खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा। हितोपदेश 8:13 परमप्रभुको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। परमप्रभुको भय मान्नु दुष्टतालाई के गर्नु अरे? घृणा गर्नु। अब अर्को तरिका छ, भय कतिको छ भनेर नाप्ने। दुष्टताप्रति कतिको घिन लाग्छ तपाईँले त्यसलाई हेर्नुहोस्। परमप्रभुलाई मन नपर्ने कुराहरू तपाईँलाई कतिको मन पर्छ? परमप्रभुको वचन विरुद्धका कार्यहरू कुराहरू तपाईँलाई कतिको मन पर्छ? त्यसैबाट तपाईँले थाहा पाउनुहुन्छ तपाईँमा भय कतिको छ भनेर है त। हितोपदेश 14:27 परमप्रभुको भय जीवनको मूल हो जसद्वारा मानिस मृत्युको पासाहरूबाट उम्कन्छ। परमप्रभुको भय चाहिँ जीवनको के हो रे? मूल हो जसद्वारा मानिसहरू मृत्युको पासाबाट पनि उम्कन्छन्। हितोपदेश 15:33 परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ। परमप्रभुको भयले मानिसलाई के सिकाउँछ? बुद्धि सिकाउँछ। हितोपदेश 16:6 प्रेम र विश्वास योग्यताद्वारा पापको प्रायश्चित हुन्छ। परमप्रभुको भयद्वारा मानिस खराबीदेखि अलग रहन्छ। परमप्रभुको भयद्वारा तपाईँलाई खराबीदेखि अलग रहने मन छ है त। तपाईँलाई खराबीदेखि अलग चाहिँ नि परमप्रभुको भयले राख्छ है त। तपाईँले भय मान्न थाल्नुभयो भने तपाईँमा जब भय आउँछ नि तपाईँ खराबीबाट अलग बस्नुहुनेछ। हितोपदेश 19:23 परमप्रभुको भयले जीवनतिर डोर्याउँछ तब मानिस ढुक्क बस्नेछ र दुःखले त्यसलाई छुँदैन है त। हामी ढुक्क किन हुँदैन? दुःखले किन छोइरहन्छ हैन? हामी यहाँनिर देख्छौँ हामी परमप्रभुको भय मान्दै गर्दा हामी जीवनमा पनि डोरिने रहेछौँ। हामी ढुक्कसँग बस्न सक्छौँ, दुःखले हामीलाई छुँदैन। हितोपदेश 22:4 नम्रता र परमप्रभुको भयले धन मान र जीवन ल्याउँछ। कसलाई चाहिन्छ धन? कसलाई चाहिन्छ मान? कसलाई चाहिन्छ जीवन? परमप्रभुको भय। परमप्रभुको भय है त। परमप्रभुको भय छ भने धन पनि आउँछ, मान पनि आउँछ र जीवन पनि आउँछ। यसैया 33:6 तिमीहरूको समयको लागि उहाँ पक्का जग र मुक्ति तथा ज्ञान र बुद्धिको बहुमूल्य भण्डार हुनुहुनेछ। परमप्रभुको भय मान्नु नै यस भण्डारको साँचो हो। हेर्नुहोस् त कुन भण्डारको साँचो रहेछ भय है त। यहाँ यस भण्डारको साँचो हो भनेछ, तर यसमा के पर्यो भन्दा तिमीहरूका समयको लागि उहाँ पक्का जग है त, मुक्ति तथा ज्ञान र बुद्धिको बहुमूल्य भण्डार हुनुहुनेछ। परमप्रभु नै हाम्रो निम्ति मुक्तिको, ज्ञानको हैन बलियो जग, हाम्रो बलियो जग, धराराज्य भने नि उहाँ हुनुहुनेछ हैन। उहाँ चाहिँ हाम्रो यसको भण्डार हुनुहुनेछ। अनि यो भण्डारको साँचो चाहिँ के रहेछ? परमप्रभुको भय है त। यो भण्डारको साँचो चाहिँ परमप्रभुको भय। त्यही भएर हेर्नुहोस् भयको फाइदाहरू टन्नै छ। हामीले परमप्रभुको भय मान्दै गर्दाखेरि भय मान्छौँ भने हामी होसियारी साथमा के गर्न सक्छौँ? उहाँको वचन हामी पालना गर्न सक्छौँ। होसियारी साथमा वचन पालना गर्दै गर्दा हामीबाट रोग टाढा हुने रहेछ। अघि हामीले पढ्यौँ, हेऱ्यौँ व्यवस्था 28:58 देखि 63 सम्म हैन। हामी र हाम्रो सन्तानमाथि आशिष पर्नेछ। हामी र हाम्रो सन्तानमाथि कुनै पनि रोगले छुने छैन। तर हामीले भय मानेन भने होसियारी साथमा उहाँको वचन पनि पालना गर्न सक्दैनौँ। अनि आज्ञा पालन नगर्नेलाई आशिष पर्छ कि श्राप पर्छ? व्यवस्था 28 मै होला सायद हैन। आशिष श्राप
पुरै 28 अध्यायमै दुईटै छ, तपाईँले मजाले हेर्नुभयो भने पाउनुहुन्छ। आज्ञा पालन गर्नेलाई आशिष र आज्ञा पालन नगर्नेलाई श्राप भनेर त्यहाँनिर छ। अनि त्यो आज्ञा चाहिँ फेरि जताभावी होइन, होसियारी साथमा पालना गर्नुपर्छ। होसियारी साथमा पालना गर्नको लागि नि कसको आज्ञा हो, उसकै के चाहिन्छ, हामीलाई भय चाहिन्छ। यदि परमप्रभुको आज्ञा हो, परमप्रभुको आज्ञा पालन गर्नलाई हामीलाई परमप्रभुकै भय चाहिन्छ। सबैले भन्नुहोस् त, परमप्रभुको आज्ञा पालन गर्न परमप्रभुकै भय चाहिन्छ। परमप्रभुको आज्ञा पालन गर्न परमप्रभुकै भय चाहिन्छ। भय छ, आज्ञा पालन गर्न सकिन्छ। होसियारी साथमा पालन गर्न सकिन्छ। भय छैन, आज्ञा पालन गर्नु सकिँदैन। होसियारी साथ पालन गर्नु सकिँदैन। छेउकोलाई भन्दिनँ, बुझ्यौ? भय छ भने नि हामी आज्ञा पालन गर्न सक्छौँ र हामी त्यो आशिषलाई, त्यो जीवनलाई हामी प्राप्त गर्न सक्छौँ। तर भय छैन भने नि सकिँदैन। बुझ्दै हुनुहुन्छ? त्यही भएर हामीलाई परमप्रभुको भय चाहिन्छ र भयको लागि आजदेखि बाइबल पढ्नु भन्दैन त सबैले। आजदेखि म दमै छैन, मेरो घाँटी चिलाइरहेको छ र त कराइरहेको छु। परमप्रभुको भय मनमा आओस् भनिकन आजदेखि म वचन पढ्नेछु। आमेन। परमप्रभुको भय आत्मालाई म पुकार गर्छु। आउनु भएको होस् भएको आत्मा ममा आउनु भएको होस्। म मेरो हृदयलाई परमप्रभुतिर ल्याउँछु ताकि ममा परमप्रभुको भय आएको होस्। आमेन। छेउको साथीलाई भयको निम्ति वचन पढ्ने नबिर्सिने भन्ने त बिर्सिनु हुँदैन है त। भयको निम्ति चाहिँ हामीले वचन पढ्नै पर्छ है त। वचन पढ्नुको फाइदा यहाँ टन्नै छ। अब म अझै भनिदिउँ, तपाईँ आराधना गर्नुहुन्छ नि, हामी यहाँ आराधना गर्छौँ, घरमा पनि गर्छौँ होइन। आत्मा अनि सत्यताको आराधना पनि गर्न चाहन्छौँ। परमप्रभुलाई मनपर्ने आराधना यहाँ हामी ओठको भक्ति, के अरे ओठे फल भन्छौँ हामी यहाँ होइन। ओठको फल हामीले यहाँ गीत गाउने बजाउने त्यहाँ ओठको फल हो। तर आत्मा अनि सत्यताको आराधना जो जीवनबाट गरिन्छ, जसलाई चाहिँ आज्ञा पालनद्वारा के गरिन्छ, कम्प्लिट गरिन्छ। अब आज्ञा पालनद्वारै आत्मा अनि सत्यताको आराधना हुँदो रहेछ नि त, हो कि न? भन्नुहोस् त। अब आज्ञा पालन गर्नलाई तपाईँलाई के थाहा हुनुपर्छ? पहिलो आज्ञा थाहा हुनु पर्यो। आज्ञा थाहा पाउनलाई फेरि के गर्नु पर्यो? यो नपढेसम्म आज्ञा कहाँबाट थाहा हुने? अनि यो नपढेसम्म आज्ञै थाहा छैन, आज्ञा पालन कसरी हुन्छ र तपाईँले कसरी आत्मा अनि सत्यताको आराधना गर्न सक्नुहुन्छ? ओठको फल चढाउनु भनेको नि परमेश्वरलाई नि हामीले जाने अनुसार परमेश्वरको नि बढी बढाउ गर्नु हो नि त, हो कि न? भन्नुहोस् त। ओठको फल भनेको चाहिँ परमेश्वरलाई नि शब्दहरूबाट बढी बढाउ गर्नु। अब ओठको फल शब्दहरूबाट बढी बढाउ गर्नको लागि पनि त उहाँ को हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ, उहाँको शक्ति कति छ, सामर्थ्य कति छ थाहा हुनु पर्यो नि। अनि उहाँको विषयमा बताएको कुरै तपाईँले पढ्नु भएन भने तपाईँले ओठको फल पनि चढाउन सक्नुहुन्छ। अब तपाईँ प्रार्थना गर्नुहुन्छ, सुन्नुहोस्, तपाईँ प्रार्थना गर्नुहुन्छ, बाइबलले भन्छ, मैले पहिले प्रार्थनाको विषय अनि भने हामी कतिचोटि प्रार्थना बाइबलमै लेखिएको छ, तिमीहरू माग्छौ तर पनि पाउँदैनौ किनभने तिमीहरू ठिकसँग प्रार्थना गर्न, प्रार्थनामा माग्नलाई के गर्दैनौ, जान्दैनौ भनेको छ होइन। ठिकसँग चाहिँ कसरी प्रार्थना गर्ने भन्ने कुरा पनि त बाइबलभरि छ नि त। यो नपढेपछि हामीलाई ठिकसँग प्रार्थना गर्न पनि आउँदैन। हेर्नुहोस् त, बाइबल पढ्नुको आवश्यकता म तपाईँलाई बताइदिँदैछु, महत्त्व तपाईँलाई बताइदिँदैछु है त। त्यही भएर हामीले बाइबल पढ्नै पर्छ, अनि मात्रै हामी आज्ञा पालन गर्न सक्छौँ, अनि मात्रै हामी आत्मा अनि सत्यताको आराधना गर्न सक्छौँ, अनि मात्रै हामी ठिकसँगले प्रार्थना गर्न जान्दछौँ। के गर्ने र के नगर्ने
त्यो कुरा थाहा पाउनलाई पनि हामी पहिले बाइबल पढ्नै पर्छ। तपाईँलाई कहिले पनि झुटो शिक्षाले लानु सक्दैन यदि तपाईँले बाइबल पढ्नु भएको छ भने। न त तपाईँलाई सजिलै सिंहले के गरिदिन्छ, आहारा बनाइदिन्छ। झुटो शिक्षाले तपाईँलाई सजिलै लगिदिन्छ। बाइबल पढ्दा पनि थुप्रो फाइदा छ, त्यसै भनेको होइन है त। उहाँको वचन शक्तिशाली छ, उहाँको वचन पढ्यो भने मभन्दा मिठो छ है। त्यही भएर हामीले वचन चाहिँ पढ्नै पर्छ। वचन पढ्यो भने उहाँको भय पनि हामीमा के हुनेछ, आउनेछ। भनेपछि भय मान्नको लागि पनि हामीले वचन के गर्नुपर्ने रहेछ, पढ्नै पर्छ। हामीले जतिसुकै कुरा गरौँ न, तपाईँ यहाँ जतिसुकै शनिबार आउनुहोस्, आराधना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँले आफ्नै हिसाबले प्रार्थना गर्नुहुन्छ, आफ्नै हिसाबले आराधना गर्नुहुन्छ, तर परमेश्वरले चाहनुभएको सुव्यवस्थित आराधना, परमेश्वरले चाहनुभएको व्यवस्थित प्रार्थना, व्यवस्थित सङ्गति, ती सबै कुरा थाहा पाउनको लागि परमप्रभुसँगको सङ्गत गर्दै गर्दा कसरी गर्ने होइन। हामीलाई अहिले गर नि यहाँ यत्तिकै है, यत्तिकै गएर राजाको अगाडि गएर उभिनु पऱ्यो भने बोल्नु जान्नुहुन्छ, रियल कुरा। तपाईँ राजाको अगाडि गएर उभिनु पऱ्यो भने राजासँग बोल्न जान्नुहुन्छ। यहाँ आइसियो गइसियो बक्सियोस् भन्न त आउँदैन, कहाँबाट बोल्ने होइन। मलाई आउँदैन आइसियो गइसियो बक्सियोस्, खै के भन्छ होइन, हजुर के भन्ने। अब कति कहाँ झुक्ने, कहाँ नम्र, कसरी कहाँ भन्ने थाहा छैन छ त छैन नि त। मलाई पनि आउँदैन राजाको अगाडि गएर टक्कै गरेर अहिले राजाको अगाडि गएर बोल्नु पऱ्यो भने। सोच्नुहोस् राजाको अगाडि आएर हामी प्रार्थना गर्दैछौँ, आराधना गर्दैछौँ, कस्तो लागेको होला उहाँलाई। बोल्नु जान्दैन, प्रार्थना गर्नु जान्दैन, आराधना गर्नु जान्दैन, पश्चाताप कसरी गर्ने थाहा छैन, क्षमा कसरी लिने दिने थाहा छैन, केही कुरै थाहा छैन। किन भन्दा नि हाम्रो कहिले पनि राजासँगको सङ्गत भएन। मैले किन बोल्नु जानिनँ, राजासँग बोल्नु जानिनँ भन्दा नि किनभने मेरो कहिले पनि राजासँग के भएन, सङ्गतै भएन। अनि राजासँग, हाम्रो प्रभुसँग सङ्गत गर्नलाई नि चाहियो। यहाँ छ प्रभु को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँसँग कसरी बोल्ने, उहाँलाई कसरी आराधना गर्ने, उहाँलाई कसरी, उहाँको अगाडि कसरी आफ्नो पापहरू स्वीकार गर्ने होइन, उहाँसँग कसरी स्वीकार गर्दा हाम्रो पाप क्षमा हुन्छ, अधर्महरू क्षमा हुन्छ, कसरी प्रार्थना गर्दा सुनवाई हुन्छ है। हाम्रो प्रभुले दुईजना व्यक्ति प्रार्थना गर्नु गएको व्यक्तिको पनि उदाहरण त्यहाँ राखिदिएको छ। एउटा कर उठाउने र एउटा फरिसी अगाडि गएर कसरी प्रार्थना गर्यो, कर उठाउने कसरी पछाडि बसेर प्रार्थना गर्यो होइन। यी सबै कुराहरू हामी बाइबलमा छ। कसरी चाहिँ हामीले मन्दिरमा गएर प्रार्थना गर्ने, परमप्रभुको भवनमा गएर प्रार्थना गर्ने, कसरी आराधना गर्ने, कसरी पश्चाताप गर्ने, यी सबै कुराहरू यहाँ चाहिँ कहिले बाइबलले नपढेपछि थाहा हुन्छ त। अनि सोच्नुहोस् त तपाईँले गरिरहेको कस्तो होला, गन्जागोल भनिदिनु त, गन्जागोल भइरहेछ। कतिचोटि गन्जागोल भइराखेको हुन्छ। तपाईँ र मलाई मात्रै यहाँनिर राम्रो लाग्यो भन्ने फिल भएको होला, तर माथिबाट परमप्रभुले हेर्दा कतिचोटि गन्जागोल भइराखेको हुन्छ। कुन कुरा कसरी गर्ने त्यो कुरा चाहिँ हामीलाई थाहा हुन्छ। त्यही भएर बाइबलमा भनेको छ नि त होइन, कोरिन्थीको पुस्तकमा सुव्यवस्थित आराधना होइन, सुव्यवस्थित आराधना चाहिन्छ। हाम्रो परमेश्वर गोलमालको परमेश्वर होइन, ठिक तरिकाले गर्नुपर्ने हुन्छ। अनि त्यस ठिक तरिका चाहिँ हामीलाई थाहा हुनुपर्छ। हामीले वचन अनि ती सबै कुरा बाइबलमा लेखिएको छ, यी सबै कुरा हामीलाई थाहा हुनुपर्छ है। र अब मैले सकेँ है त, नातिनुहोस्, मैले सकेँ। अब एउटा रिक्वेस्ट छ मेरो है त, मेरो एउटा रिक्वेस्ट हो, यसलाई अन्यथा नलिनु होला है त, यसलाई अन्यथा नलिनु होला। म एउटा सानो रिक्वेस्ट पनि तपाईँहरूलाई गर्दैछु, एउटा सूचना पनि जस्तै हो, एउटा रिक्वेस्ट पनि हो। मैले भर्खरै 2 दिन 3 दिन भयो एउटा युट्युब खोलेको छ। अलिकति भिख माग्नु पऱ्यो, तपाईँको लाइक कमेन्ट सेयर सब्सक्राइबको भिख माग्नु पऱ्यो। म त्यसमा सिर्फ वचन मात्रै हाल्दैछु, केही वचनहरू। त्यो वचन चाहिँ अब तपाईँहरूले पनि पाउनु भएको होस् र त्यहाँबाट बाहिर पनि गएको होस् भनेर है मेरो इच्छा छ। त्यही भएर तपाईँहरूले त्यसलाई पहिले सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। किन त्यति भइसक्यो, त्यो आफै युट्युबले के गर्दो रहेछ, ख्याल्ने गर्छ है त। त्यसको लागि पनि पहिले तपाईँहरूको पनि अलिकति
सपोर्ट चाहिँ चाहिएको छ, त्यही भएर यो भिड माग्दैछु लाइक पहिले अरूले भन्दा लाइक कमेन्ट सब्सक्राइब गरेर भिड माग्यो भन्दै जिस्काइन्थ्यो होइन, अहिले अब आफैले म माग्दैछु है त। अनि हाम्रो एनपिसीको ग्रुपमा मैले सुजाताकोबाट त्यो लिङ्क पनि पठाइदिएको छ है, अघि भर्खरै मैले पठाइदिएको छ, त्यहाँ आएको पनि होला, लिङ्क आएको छ, त्यसमा गएर हेर्नुहोस्। पाउनु भएन भने छिमेकीलाई सोधेर पनि गर्नुहोस्, यहाँ सबैजनाको आफ्नो जिमेल छ। अनि किनभने यहाँ भरे बेलुकासम्म मलाई 50-60वटा सब्सक्राइब त आउने रहेछ है त। 50-60वटा सब्सक्राइब, 50-60वटा लाइक, 50-60वटा कमेन्ट, 50-60वटा चाहिँ सेयर पक्कै पनि भरे आउने रहेछ। तपाईँहरूको फेसबुकमा सेयर गर्नु होला, 3-4वटा मात्र हालेको छु है। म अब दिनकै यसो अलिकति हाल्ने कोसिस गर्दैछु है त, ताकि अरूले पनि आशिष पाउनु भएको होस्। हुन्छ, धन्यवाद। अब मैले वचनलाई पनि यही राखेँ र भिख माग्ने कामलाई पनि यही राखेँ। सबैलाई जय मसी।